फाइनली साथीहरू म चाहिँ दुल्लु बजार पुगेँ अनि मम्मी म गएको थियौँ। तर साथीहरू राम्रो थियो दुल्लु बजार चाहिँ। म चाहिँ घुम्नलाई चाहिँ गएको नि सरकारी कामले गएको भने साथीहरू यस्तो झ्याउकै होइन सरकारी काम गर्न यो भएन ऊ सिस्टम मिलेन यो सिस्टम मिलेन भनेर यस्तो झ्याउकै। मैले यो भिडियो चाहिँ जाँदाखेरि गराइनँ, आउँदाखेरि त्यहाँबाट आउँदाखेरि गरायो किन साथीहरू, त्यसैले राम्रोसँग देखाउन पाएन। राम्रो छ दुल्लु बजार, घुम्नलाई पनि राम्रो छ। कहाँ माथि लभ डाँडा यताउता छन्दै भन्नु लागेको थियो कि अटो चलाउने दाइले। हामीलाई चाहिँ त्यहाँ जाने फुर्सद पनि थिएन। यहाँ यता त्यहाँको नगरपालिका छ अरे, मैले चाहिँ त्यो पनि घुम्न पाइनँ कि साथीहरू। होइन सरकारी काम यस्तो झ्याउकै होइन, हामीहरू छिटो पुग्छौँ कि नै भनेर दौ जाने हो कि 3 बजेतिर पुग्यौँ। 3 बजेतिर पुग्यौँ, फेरि अझ फेरि सरकारी काम त भइगयो, त्यो गर्दा गर्दै त्यही हो 5 बजेतिर हामीहरू त्यहाँदेखि हिँड्यौँ भने साथीहरू यस्तो झ्याउके बाटो पनि जाँदाखेरि ढिलो भइदियो क्या। अनि फेरि हामीले नास्ता नि खायौँ साथीहरू। होइन गाउँले रोडमा यति झ्याउ हुन्छ, झ्याउके बाटो राम्रो पिच भएन नि त, भर्खर पिच हुने सुरुवातमा छ अरे, पिच चाहिँ भएन। अब केही वर्षपछि हुन्छ होला पिच। यो चाहिँ शान्ति बजार हो साथीहरू त्यहाँको। हामीहरू माथिल्लो बाटो गइदियो भए अझै केही नि सहज पर्थ्यो। तल्लो बाटो गयौँ हामीहरू कर्णाली राजमार्गदेखि, माथिल्लो मध्य पहाडी राजमार्गदेखि गइदियो राम्रो हुन्थ्यो हो कि नै साथीहरू। आजलाई यति, भेटौँला अब अर्को भ्लगमा, बाई बाई।